दुःख पता छ नि दुःखा होन्तु सबै बिपानिनो दुःख पता रोगान्तर कल्प सतन्तर कल्प धुबिखान्तर कल्पादिमा पतित भएर दुःखले ग्रस्त भइरहेका सबै बिपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निदुःखा छ। दुःख रहित भएको वा दुःख नभएको पनि होन्तु भवन्तु भइबक्सोस् हजुर। भय पत्ता राजा भय चोर भय अघि भय उदक भय आदिका कारणले भयभीत भइरहेका सबै बिपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निर्भया छ। भय रहित भएको वा भय नभएको पनि होन्तु भवन्तु भइबक्सोस् हजुर। शोक पत्ता ज्ञाति व्यासन रोग व्यासन भोग व्यासन आदि व्यासन धर्मका कारणले शोकाकुल भइरहेका सबै बिपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निशोका छ। शोक रहित भएको वा शोक नभएको पनि होन्तु भवन्तु भइबक्सोस् हजुर। त्रिरत्नमा सादर वन्दना। शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरुवर भन्तेजीहरूमा सादर वन्दना। उहाँहरूको आशीर्वादलाई शिरोधारण गरी सधर्म प्रेमी उपासकोपासिकाहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस् भन्ने मङ्गल मैत्रीलाई अगाडि सारी सधर्म प्रेमी उपासकोपासिकाहरूलाई आज मिति 2077 साल माघ 11 गते आइतबार साँझ 6:15 बजेबाट केही समय कालेन धम्म सवर्णं कालेन धम्म सकच्छा एतं मङ्गलं मुत्तमं भन्ने बुद्ध वचनलाई शिरोधारण गरी सधर्म प्रेमीहरूलाई आज बाटो अनुसारको गन्तव्य भन्ने शीर्षकबाट उपदेश उपहार दिन गइरहेको छु। बाटो अनुसारको गन्तव्य। भगवान शास्ताले सारिपुत्र महास्तवीलाई धर्म सेनापति सारिपुत्र महास्तवीलाई सारिपुत्र म भगवानले यो सत्वलोकलाई देखिराखेको छु, जानिराखेको छु। सारिपुत्र कसरी जानिराखेको छु, कसरी देखिराखेको छु भनी भन्दा कुनै सत्वहरू निरय भन्ने नरकमा पुग्ने जुन मार्ग हो, जुन त्यो बाटो हो, त्यो बाटोतर्फ गइरहेका छन् रे। त्यो म देखिरहेको छु कि एक यात्री त्यो निरय भन्ने नरकतर्फ गइरहेको छ। यही प्रकारले त्यो मार्गलाई दायाँ बायाँ नगरिकन, दायाँ बायाँ नमोडिकन सोझै गएको खण्डमा यो प्राणी, यो पुद्गल, यो व्यक्ति चाहिँ नरकमा पतन हुने भयो भनेर भगवान शास्ताले त्यहाँ उपमा उपमेयबाट यसरी उपदेश गर्नुहुन्छ। सारिपुत्र उपमाद्वारा भन्नुपर्दाखेरि एक यात्री
यसरी जान्छ जुन त्यो मार्ग हुँदै जान्छ त्यो मार्गबाट गयो भने त्यो निरय भन्ने नरकमा पतन हुन्छ भनेर यहाँ भगवान शास्त्रले कस्तो उपमा दिनुहुन्छ त भन्नुहुन्छ भने यो व्यक्ति जुन प्रकारले गइरहेको छ जुन बाटो हुँदै त्यही बाटोलाई नछाडिकन सोझै गएको खण्डमा आगोको खाडलमा खस्नेछ। के को खाडलमा? आगोको खाडलमा। आगोको खाडल भन्नुको तात्पर्य निरयलाई नै भगवान शास्त्रले जतलाउनु भएको हो। त्यो बाटोमा गइरहेको छ भन्नुको तात्पर्य त्यो व्यक्ति द्वेषलाई प्रमुख राखेर एकदमै सानो सानो कुरामा पनि रिसाएर उसले काय दुश्चरित्र शरीरबाट दुष्कर्महरू गर्छ, वचनबाट पनि एवं प्रकारले दुश्चरित्रमा उल्लेख गरिएको 4 प्रकारका वचनहरू प्रयोग गर्छ। मनोकर्मबाट पनि अभिज्जा व्यापाद मिथ्या दृष्टि त्यो यो अकुशलको पथमा गइरहन्छ द्वेषलाई प्रमुख राखेर। यसरी द्वेषलाई प्रमुख राखेर गएको त्यो व्यक्तिले दायाँ बायाँ टर्निङ पोइन्टहरू देख्दाखेरि बाटो मोड्ने ठाउँ पाउँदाखेरि पनि मोडेन र सोझै गएको खण्डमा आगोको खाडलमा गएर पतन हुन्छ। यो एउटा गति। सारीपुत्र अनि फेरि अर्को व्यक्ति आउँछ अरे यात्रा गर्दै ऊ कतातिर कुन गन्तव्यतर्फ गइरहेको छ त भन्दाखेरि फोहोरको खाडलतर्फ गइरहेको छ अरे फोहोरको खाडलतर्फ। यो व्यक्ति एवं प्रकारले गयो भने फोहोरको खाडलमा पतन हुन्छ। भन्नुको तात्पर्य फोहोरको खाडल भनेको चाहिँ पशु पंक्षीको गतिलाई भगवान शास्त्रले जतलाउनु भएको। किन पशु पंक्षीको गतिलाई भगवान शास्त्रले फोहोरको गति भन्नुभयो त भन्दाखेरि यी पशु पंक्षीहरूको मनमा हमेशा त्यो क्लेश भइरहन्छ अरे कतिखेरै पनि त्यो सफा हुने अवसर पाउँदैनन् रे। है यी प्राणीहरू कतिखेरै पनि सफा हुन पाउँदैनन् रे। पशुहरू भनेको प्राय गरेर बलियोले दुर्बललाई प्राय दुःख दिएर कष्ट दिएर मारेर खाने गरी नै रहन्छन्। यो हजुरहरू सबैलाई अवगत भएको कुरा हो। त कतिखेरै पनि उनीहरूमा त्यो मन चाहिँ काम क्रोध लोभ मोह आदि भनौँ जुन क्लेशमा लटपटिरहेका हुन्छन्। हिंसक प्राणीहरू कि त मोह धेरै भएको हुन्छ कि त द्वेष क्रोध धेरै भइरहेको हुन्छ कि त मोह धेरै भइरहेको हुन्छ। यस मानेमा एक व्यक्ति यसरी गइरहन्छ कि मनुष्य भएर पनि धेरै मोहित भएर बसेको हुन्छ, धेरै क्रोधित भएर बसेको हुन्छ, धेरै पञ्चकाम गुणमा तलीन भएर लिप्त भएर बसेको हुन्छ। त्यो व्यक्तिले पनि दुश्चरित्रहरूको मात्रै आचरण गर्छ भने त्यो व्यक्ति जुन गन्तव्यतर्फ गइरहेको छ त्यो गन्तव्यको अन्तमा त्यो व्यक्ति फोहोरको खाडलमा खस्छ। यो गति त्रिछन्न गति, 3टा मात्रै इच्छा हुने गतिको त्यो गन्तव्यमा केले लग्यो त भन्दाखेरि आफू हिँडेको त्यो बाटो, त्यो बाटोले त्यो प्राणीलाई त्यो गन्तव्यमा पुर्याएर छाड्छ।
सारीपुत्र रे जस्तै कुनै अभिज्ञ सिद्धि भएका कुनै विद्वानले माथि हिमशिखरबाट माथि चुचुरोमा बसेर तल आवत जावत गरिरहेका प्राणीलाई हेरे जस्तै एवं प्रकारले मैले पनि यी सत्व प्राणीहरूलाई हेरिरहेको छु। सारीपुत्र अरे अनि फेरि अर्को तेस्रो व्यक्ति आउँछ अरे। त्यो तेस्रो व्यक्ति पनि एउटा गन्तव्यमा यात्रा गर्दै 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 आउने क्रममा त्यो व्यक्तिले त्यो बाटोलाई नछाडिकन सोझै गएको खण्डमा कुनै पनि पात नभएको, कुनै पनि छहरी शीतल छाया नभएको त्यो बुढो रूपमा पुग्छ। कुनै पनि छाया नभएको, पातहरू नभएको भन्नुको तात्पर्य चाहिँ भगवान शास्त्रले यो ठाउँमा पेतगतिलाई जत्लाउन चाहनु भएको। पेतगति भन्दाखेरि यहाँ सधर्म प्रेमीहरूले असुरकायलाई पनि लिनुपर्ने हुन्छ। पेत र असुरकाय यस्तो भवमा चाहिँ प्राणीहरू धेरै लोभलाई प्रमुख राखेर जुन व्यक्तिहरूले आफ्नो जीवन जिएका हुन्छन्, अन्तिम अवस्थामा पनि त्यो आसक्त भएर लोभमै तानिएर जुन व्यक्तिको त्यो जीवन अन्त हुन्छ, त त्यो ऊ हिँडेको बाटो, त्यो बाटो अनुसारको गन्तव्य कहाँ पुग्छ त भन्दा त्यो प्राणी पेत गतिमा पुग्छ। अब शीतल नै छैन, छहरी नै छैन, छाया नै छैन भनी हमेसा तडपिरहनु पर्ने हुन्छ। एक त यात्रा पनि लामो छ, यात्रा पनि गरिरहेका छौँ, त्यसै पनि प्यास लागेको हुन्छ, त्यसै पनि गल्लेको थाकिएको भइन्छ, आकुल व्याकुल भइएको हुन्छ, त्यसै पनि बाटो हिँड्दाखेरि धुलो मुलो फोहोरहरू त्यसै पनि भएको हुन्छ। त यात्रीहरूले विशेष गरेर बर पिपलको छहरी खोज्छन्, मूलको धारा, मूलको पानी पिउन चाहन्छन्, पोखरीको शीतल पानी पिउन चाहन्छन्। तर यो व्यक्ति चाहिँ यस्तो गन्तव्यतर्फ जाँदैछ, यस्तो बाटो हुँदै जाँदैछ कि त्यो बाटोको अन्त, त्यो गन्तव्य चाहिँ कहाँ त भन्दाखेरि पातहरू नभएको बुढो वृक्ष, कुनै शीतल छहरी छैन, त्यहाँ पुग्छ। यो के गति? पेत गति। पेत गतिमा केले पुर्याउँछ त भन्दा आफू आफू हिँडेको बाटो अनुसारको गन्तव्य हुन्छ रे। आफू आफू हिँडेको बाटो अनुसारको गन्तव्यमा पुगिन्छ। त्यही भएर उपदेशको शीर्षक के? बाटो अनुसारको गन्तव्य। सारीपुत्र अनि फेरि अर्को यात्री यात्रा गर्ने क्रममा त्यो यात्रा गर्दा गर्दै गर्दा गर्दै कहाँ जान्छ त भन्दाखेरि पातहरू भएको, हरियो झम्म पात भएको, फुलहरू फुलेका, साथै फलहरू पनि लटरम्मै फलेको, त्यो एकदमै शीतल छहरी भएको बर पिपलको वृक्षतर्फ भनौँ, त्यो बाटो हुँदै जान्छ अरे। त्यो चाहिँ भगवान शास्त्रले के गतिलाई चाहिँ जत्लाउन चाहनु भएको त भन्दा मनुष्य गतिलाई। कुनै व्यक्तिहरूले समाजमा बसेर आफ्नो परिवारदेखि लिएर समाजमा सेवा गर्छन्, शुद्ध मनसायले परोपकार गर्छन्, आफू जस्तै अन्य प्राणीहरूलाई देखेर दया माया गर्छन्, सम्मा आजीविका भन्ने सम्यक धमीय लद्दाबाट सम्मा आजीवो सम्यक प्रकारले आफ्नो जीविको यापन गर्छन् र अरू प्राणीहरूलाई पनि दया माया गर्ने गर्छन्। सोझै भन्नुपर्दाखेरि 10 कुशल कर्मपथ, 10 सुचरित्र कर्मको आचरण गर्छन्। त ती व्यक्तिहरू कहाँ पुग्छन् त भन्दाखेरि बर पिपलको हरियो
पातहरूले युक्त भएको झम्म शीतल छहरी दिने त्यो रुखको मुनि पुग्छन्। भन्नुको तात्पर्य ती प्राणीहरू जुन बाटो भएर यात्रा गर्दैछन् ती यात्रीहरू यो मनुष्य भन्ने फेरि पनि जीवनमा उत्पन्न हुन पुग्छन्। यो चौथो गति। पाँचौं गतिमा फेरि भगवान शास्ताले सारिपुत्र एक व्यक्ति चाहिँ जुन बाटोमा यात्रा गरेको हो त्यो बाटोलाई नछाडिकन ऊ सोझै गएको खण्डमा त्यो कहाँ पुग्छ त भन्दाखेरि विमानहरू भएको भनौँ, छानाहरू पनि तल्ला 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 भएको भवनहरू भनौँ, छौँ छौँमा मोडिएका विभिन्न माथि गजुरहरू भएको अति नै रमणीय भएको प्रसाद, त्यस प्रकारको भवनतर्फ ऊ त्यो बाटो हुँदै जान्छ। भन्नुको तात्पर्य त्यो व्यक्ति देवलोक वा मनुष्य देवलोक वा ब्रह्मलोकतर्फ गएको हुन्छ। जुन व्यक्तिले 10 सुचरित्र कर्महरूको आचरण गर्छ अनि त्यही प्रकारले नै त्यो बाटोलाई नछाडिकन जीवनको अन्तिम अवस्थासम्म पनि दान पुण्य, शील पुण्य, भावना पुण्यहरू गर्दै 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 अगाडि बढेर जान्छ त त्यो व्यक्ति कहाँ पुग्छ त भन्दाखेरि जीवनको अन्तमा देवलोक वा ब्रह्मलोकमा पुग्छ। यो भयो पाँचौटा गति। तर हाम्रा भगवान शास्ता त गति विमुक्तं, यी पाँचौटा गतिबाट पनि विमुक्ति भई बक्सेका। त्यही भएर हामी भगवान शास्त्रलाई वन्दना गर्दाखेरि गति विमुक्तं देव मनुष्य निरय पेत त्रिछन्ना भन्ने पञ्च गतिबाट पनि विमुक्ति भई बक्सनु भएको। पाँचौटा गतिबाट देव मनुष्य निरय पेत त्रिछन्ना त गति विमुक्तं भनेको त यो त शासनकालभित्र मात्र पाइन्छ। गतिबाट हेर्दाखेरि सुगति दुर्गति भनियो, अहिले निरय भनेको दुर्गति, त्रिछन्न भनेको दुर्गति, पेत असुरकाय भनेको दुर्गति, मनुष्य भनेको सुगति र साथै देव र ब्रह्मकाय भन्नु पनि सुगति। त त्यहाँ कसरी पुगे त ती व्यक्तिहरू भन्दाखेरि जुन व्यक्तिले जुन जुन बाटोको यात्रा गर्यो त्यो बाटो अनुसारको यात्रा अनुसारको गन्तव्यमा पुगे। त्यही भएर पालीमा सुगति गमन मग्ग, जुन व्यक्तिले सुगतिमा पुग्ने बाटोलाई अपनाएर त्यही बाटोमा यात्रा गरे ती व्यक्तिहरू अन्तिममा कहाँ पुगे त भन्दा सुगतिमा। दुर्गति गमन मग्ग, जुन व्यक्तिहरूले दुर्गतिमा पुग्ने जुन काम क्रोध लोभ मोह माया आदि गरिएका जुन द्वेषलाई प्रमुख राखेर, जुन मोहलाई प्रमुख राखेर, जुन लोभलाई प्रमुख राखेर अगाडि बढे, त्यो बाटोको यात्रा गरे, त्यो बाटोको गन्तव्य अनुसार उनीहरू पनि त्यहीँ पुगे। त अहिले भगवान शास्ताको जुन शासनकाल भनेको त गति विमुक्तं, यो गति विमुक्त भनेको पाँचवटा गतिबाट विमुक्त हुनु भनेको त यो तपाईँ हामीहरूको निम्ति यो बुद्ध पाद नवम खण्ड जुन भगवान शास्ताहरू उत्पन्न भई बक्सेको 9 बारको मौकामा जुन तपाईँ हामीहरूलाई अहिले प्राप्त भइरहेको छ, त्यो भनेको मार्ग ज्ञान फल ज्ञान प्राप्त गर्ने क्षीणाश्रावी हुनेसम्म आचरण, त्यो बाटो पनि छ रे। यो पाँचवटा गति त संसारको प्रपञ्चमा घुमि नै राख्नु पर्यो। गतिको हिसाबले सुगति दुर्गति भने तापनि
सत्यबाट हेर्दा त सबै दुःखै दुःख दुःखै दुःख दुःखै दुःख छ। र अस्तिको धर्मोपदेश, विगतका दिनहरूको धर्मोपदेश अनुसार भन्दाखेरि सबसे ठुलो समस्या र सबसे ठुलो दुःख भनेको जरा दुःख, जराको समस्या, व्याधिको समस्या, व्याधिको ठुलो दुःख, मरणको समस्या, मरणको ठुलो समस्या। त बुद्ध शासनमा यो जाति जरा व्याधि मरण, जरा व्याधि मरणबाट छुटकारा हुने मार्ग पनि छ रे सारीपुत्र। जुन व्यक्तिले यो कुरालाई बुझेर यो सम्पूर्ण जरा व्याधि मरणबाट मुक्त हुने त्यो बाटो, त्यो मार्ग अनुसार चाहिँ आचरण गर्छ भने त्यो मार्गको गन्तव्य भनेको चाहिँ निब्बान, निर्वाण। त्यही भएर ऊ हामी धम्मपदमा मग्गङ नठङ्गीको सेठो, मग्गङ नठङ्गीको सेठो। मार्गहरू मध्येमा आर्य अष्टाङ्गिक मार्ग नै सर्वश्रेष्ठ छ। हुन त बाटो भनेको विभिन्न ठाउँमा जाने बाटोहरू छन् है। कहाँ जान चाहेको, पूर्व जान चाहने व्यक्तिहरूलाई पूर्वको बाटो छ। पूर्वको बाटो समातेर हिँड्यो भने त्यो व्यक्तिलाई त्यो बाटोले कहाँ पुर्याउँछ त भन्दा पूर्वमा पुर्याउँछ। पश्चिम जाने व्यक्तिहरूलाई त्यो पश्चिम जाने बाटोको अनुसरण गरे, अनुकरण गरेर त्यो बाटोमा हिँडे भने ती व्यक्तिहरू कहाँ पुग्छन्? पश्चिममा पुग्छन्। एवं प्रकारले उत्तर दक्षिण तल माथि जहाँ जान चाहे तापनि मार्गहरू त छन्। यो लोकको भाषामा पनि बाटो छ। हामी कहाँ जान चाहेका हौँ, कहाँ जान चाहेका हौँ, सोही मुताबिक हामी जाने हो भने, त्यो बाटो हुँदै जाने भने हामी जान चाहेको त्यो गन्तव्यमा हामीलाई त्यो बाटोले पुर्याउँछ। हामी हिँड्नुपर्छ। त भगवान शास्त्रले त यो अब यो बाटो पनि के त भन्दाखेरि लौकिक बाटो मात्र नभइकन लोकोत्तर बाटो पनि देखाइबक्सनु भएको छ मैत्री र करुणालाई अगाडि सारी। त यो आर्य अष्टाङ्गिक मार्गको बाटो भनेको चाहिँ त विमुक्तिको बाटो। देवगतिबाट पनि विमुक्त भइने, मनुष्य गतिबाट पनि विमुक्ति भइने, त्रिछन्ना गतिबाट पनि विमुक्त भइने, निरय गतिबाट पनि विमुक्ति भइने, पेत गतिबाट पनि विमुक्ति भइने। त्यही भएर भगवान शास्त्रको शासन, भगवान शास्त्रले बाटो जतलाइदिनु भयो। यो मार्ग, यो बाटोको गन्तव्य चाहिँ यो हो। त अब तिमीलाई कहाँ जाने इच्छा छ, सोही मुताबिक तिमी यात्रा गर भनेर भगवान शास्त्रले तपाईँ हामीहरूलाई पाँचवटा गतिको बाटो मात्र होइन कि विमुक्तिको बाटो पनि जतलाइदिएर जानुभएको छ भने तपाईँ हामीहरूले अब कुन बाटोलाई अपनाउने, कहाँ जाने, त्यो तपाईँ हामीहरूमा निर्भर पर्छ। त्यसर्थ सधर्म प्रेमी उपासक उपासिकाहरू जन्म जन्मान्तर अथवा शून्यकालमा त अरू गन्तव्य त भइ नै रहेको हुन्छ। अहिले चाहिँ विशेष सुनौलो अवसर प्राप्त भएको छ तपाईँ हामीहरूलाई। त्यो के त भन्दाखेरि विमुक्तिको मार्ग, विमुक्तिको बाटो, जुन कि त्यो शील समाधि प्रज्ञाको बाटो सबैलाई अवगत छ। अब आचरण गर्नु मात्र नै बाँकी छ। त जति सक्नुहुन्छ शीलको, समाधिको, प्रज्ञाको आचरण गरेर गति विमुक्तको बाटोलाई रोजेर विमुक्तिको रसपान गर्न सकोस् भन्ने शुभेच्छाका साथ आजको बाटो अनुसारको गन्तव्य भन्ने धर्मोपदेशलाई यतिमै अन्त गरौँ। भवतु सब मङ्गलम रक्षन्तु सब देवता सब बुद्धानु धम्मानु सङ्घानु भावेन सदा सुखी भवन्तु ते।
पुण्य भागं मिमं जन्यं सम्मं दद्दाम कारितं अनुमोदन्तु तं सब्बे मेदिनी ठादु सखी के। साधु साधु साधु।